फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो। अहिले पनि काठमाडौँमा त होइन कता कता त्यही गाउँकै आटो ढिँडो ठिक थियो बा सहरमा आएर गाह्रो भयो भन्नेहरू त थुप्रै हुनुहुन्छ नि। इभन हामीहरू नै त्यो कन्डिसनमा हो नि त। तपाईँले गाएर जस्तो स्टेजमै गाएर पहिलो रकम चाहिँ पहिलो कमाइ चाहिँ कसलाई खर्च गराउनु भयो, कहाँ खर्च गर्नुभयो याद छ? खर्च त मैले त खर्च गरेँ होइन, बाबु खर्च गर्छिन्छ, कहाँ खर्च गर्छु मलाई थाहा छैन। के भयो पहिलो रकम उसको पहिलो कमाइ चाहिँ केमा खर्च गरिदिनु भयो? उसको पहिलो रकम त अझै पनि मैले राखेको छु कि। डान्सिङ आल नपरे पनि नाच्न चाहिँ डर लाग्छ? नाच्न त म जस्तै हो खुट्टा हल्लाउन आउँदैन। कहिले स्टेजमा गाउँदै गर्दा पनि यो गीतमा अब हामी त अडियन्स भएर हेरिन्छ नि त, दर्शकहरूले एक खालको सोच्या हुन्छ यो गीतमा अलिकति हात हल्लाइदियो हुन्थ्यो नि त। म आफैले सोचिरहेको हुन्छ कि यो गीतमा अलिकति उफ्रिदिएको भए हुन्थ्यो भन्ने हुन्छ। ऊ चाहिँ सिधा भएर गाइरहेको हुन्छ कि। सोलो सङमा त स्वाभाविक नै छ होइन, अलिक फास्ट गीतमा पनि अलिअलि उफ्रिने गरेछ। उसलाई अलिक फास्ट गीत एउटा चाहिए हो अलि यति बेला जस्तो स्टेजमा उनकै खोजी हुने, तर उनको गीत सबै रोदनात्मक छ। अहिले चाहिँ काजल सुट भइसकेपछि काजल रेकर्ड भएर सुटिङ भइसक्यो होइन। नजर लगाली ओए नजर लगाली, नजर लगाली ओए नजर लगाली, ओए नजर लगाली दुनियाँ भइगयो पागल, ओए काजल ओए काजल आँखी लगाइदे गाजल। 15,000ले टिकट काट्नु भएको थियो अरे कि। 15,000ले टिकट काट्नु? टिकट मात्रै काट्नु भएको थियो अरे। अब कतिपय मान्छेहरू त टिकट बिना पनि अब महोत्सवहरूमा त एनिवे घुसिहाल्छ नि। अनि अब म्याक्सिमम् स्टेजमा गएको भनेको त भोइस अफ किड्समा हो होइन। भोइस अफ किड्समा त्यहाँ भित्रको दर्शक हो, इन्डोर दर्शकहरू, इन्डोर हुने भने त ल मानौँ न 1000 जना होइन। त्यहाँ पुगेपछि त्यो महोत्सवहरूमा अथवा अडियन्सहरूले बोलाउँदै गर्दा होइन चर्चा चाहिँ यहाँ हुँदो रहेछ। हामी त अब एउटा कोठाभित्रबाट छोरोले गाएको छ जस्तो रेकर्ड गर्नु गयो, त्यसपछि रेकर्ड गरेर आयो, त्यति मात्रै फिलिङ हुन्थ्यो नि त गीत गाएको छ। अथवा हामीले हेर्ने युट्युबहरूमा होइन त त्यहाँ दर्शक देखिँदैन नि त। लाइभ दर्शकहरूमा देख्दा चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ। कुनै प्रोग्रामहरू चाहिँ अब पढाइ छ सर भनेर क्यान्सल गर्नुपर्ने हुन्छ होइन। तर त्यो दिन चाहिँ जुन दिन प्रोग्राम उसको डेट हुन्छ नि त, बाबु यहाँ चाहिँ अथवा स्कुल गएको हुन्छ, मैले यसो हेर्दै गर्दा अरू कलाकारहरूले हाल्नुहुन्छ नि त, त्यो दिन चाहिँ अलिकति अप्ठ्यारो चाहिँ लाग्छ कि मलाई। त्यो एकदम व्यक्तिगत सोच। प्रोग्राममा गएको भए आज त्यहाँ हुन्थ्यो नि त भन्ने त्यति मात्रै। तर आज त्यहाँको मतलब त अब हामीले अब लामो सोच्नु पर्दाखेरि चाहिँ त्यो एक दिनलाई सोच्ने कुरो हुँदैन। भनेको उसको पढाइको कारण पनि उसले लाखौँ कमाउने कार्यक्रमहरू छोड्नु पर्ने बाध्यता छ। कहिलेकाहीँ प्राय कार्यक्रमहरू इक्जामका कारणले यस्तो प्रब्लम हुने गर्दो रहेछ होइन। अब छोरोले कमाइसकेपछि अब राख्ने कुराहरू पनि छ होइन, सेभ गर्ने कुराहरू पनि उसका लागि भोलि सरप्राइज पनि होस् न। ओहो मैले त्यो गरेको थिएँ त्यो बेला, बाबा मम्मीले आफैले खर्च सबै नगरिकन मेरो लागि राखिदिनु भएको रहेछ भनेर यस्तो बिमा गर्ने कुराहरू, बचत गर्ने कुराहरू त्यो पनि छ होइन। कतिपय मान्छेहरू चाहिँ उसको गीत नसुनिकन हामी त निन्द्रा लाग्दैन भन्ने पनि मान्छेहरू मैले भेटेको छु होइन। त्यो माया हो नि त। त्यो माया पनि कायम राख्नु छ होइन। यतापट्टि पढाइ पनि बिगार्नु छैन, त्यसैले पनि पढाइ र सिङ्गिङ दुईवटा कुरा चाहिँ एकदमै राम्रोसँग लानुपर्छ भन्ने सोचले अगाडि बढाइरहेको। त्यही भएर पनि उसको स्कुलमा पढाउने म्यामले नै यहाँ होम ट्युसन पढाउनुहुन्छ। बिछोडको करौतीले काट्नु नै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घर देशको कहिले होला भेट। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। दर्शकबिन, लालीगुराँस.com मा हामीले धेरै पटक यो फ्रेममा हटाएको व्यक्ति आजको अतिथिको रूपमा हुनुहुन्छ, तर विषय फरक, प्रसङ्ग फरक। पछिल्लो समय नेपाली लोक सङ्गीत क्षेत्रमा एउटा छुट्टै पहिचान बनाएको गीत हो फापरको पिठो। यो गीत आजभन्दा 18 वर्ष अगाडि नेपाली साङ्गीतिक बजारमा आएको थियो, जुन गीत लोकप्रिय गायक विमल डाङ्गीले गाउनु भएको थियो। 18 वर्ष अगाडिको गीत फेरि नेपाली साङ्गीतिक क्षेत्रमा बिउतिएको छ। आज यो गीतको चर्चा र यो गीतको सफलताले नेपाली साङ्गीतिक मनको अझ उचाइ बढाएको छ। आज मसँग फापरको पिठोसँग सम्बन्धित बाल गायक सुप्रिम मल्ल हुनुहुन्छ। यो गीतका सर्जक तथा गायक भने असली सर्जक, असली गायक पहिला जसले आवाज दिनुभएको थियो उक्त कलाकार यति बेला अमेरिकामा हुनुहुन्छ, विमल डाङ्गी। तर सुप्रिम मल्लले यो गीत गाइसकेपछि यति बेला भने सामाजिक सञ्जाल, विशेषतः टिकटक, फेसबुक, यताउता सबैतिर यो गीतको चर्चा बेग्लै छ। आज मसँग सुप्रिम मल्ल मात्र हुनुहुन्न, उहाँको बाबा पनि हुनुहुन्छ। यो गीतसँग उहाँको बाबाको पनि केही जीवनका कहानीहरू जोडिएको होला, हामीसँग पनि, हामी समग्र नेपालीसँग जोडिएको कहानी यो गीतमा छ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनसँगै हामीलाई प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाट किर्तिपुरले। तपाईँ पनि आयुर्वेदिक सम्बन्धी सम्पूर्ण जानकारी त्यहाँबाट लिन सक्नुहुन्छ, उपचार पनि गर्न सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। दुवैजनालाई हार्दिक स्वागत छ लालीगुराँस.com मा। नमस्ते। सुप्रिमलाई पनि नमस्कार। धन्यवाद। कति ठाउँ घुमेर आउनुभयो भर्खर काठमाडौँ? सुर्खेत घुमेर आएँ, बुटवल घुमेर आएँ। अनि अरू ठाउँ पनि जानुभयो त? याद छ? पोखरा गएँ, त्रिपाल, धनगढी, अत्तरियातिर पनि पुग्नुभयो त? हजुर। है, भनेको लगभग 8-9 ठाउँमा महोत्सव धाएर आउनुभयो। 8-9 ठाउँ नभनौँ 4-5 वटा चाहिँ। 5 वटा है। यो सर्टेन टाइममा सुप्रिमले जस नेपाली साङ्गीतिक क्षेत्रमा मात्र दर्शकको मन जितेनन्, स्टेजमा पनि मन जित्नुभयो, 5-6 वटा स्टेज धाएर। त्यहाँ पुग्दाखेरि थाहा भयो कि यहाँ त अब हाम्रो बच्चा गाइरहेको छ, यति मात्रै त हो नि घरभित्र हुने त होइन। दर्शकहरू असली अडियन्सको मुखबाटै त्यहाँ सुन्दाखेरि त्यहाँ पुगेपछि ओहो के अरे चर्चा यहाँ रहेछ भन्ने खालको वातावरण बन्दो रहेछ। जो सुप्रिमले जे गीत गाउँदै हुनुहुन्थ्यो त तल मासमा पनि दर्शकहरूले त्यही गीत गाइरहनु भएको थियो। एकदमै एकदम। यो देख्दाखेरि चाहिँ बल्ल सुप्रिमको एउटा चर्चा वास्तवमा ग्राउन्ड लेभलमा रहेछ भन्ने भयो। एकदमै। त्यहाँ पुगेपछि त्यो महोत्सवहरूमा अथवा अडियन्सहरूले बोलाउँदै गर्दा होइन चर्चा चाहिँ यहाँ हुँदो रहेछ। हामी त अब एउटा कोठाभित्रबाट छोरोले गाएको छ जस्तो रेकर्ड गर्नु गयो, त्यसपछि रेकर्ड गरेर आयो, त्यति मात्रै फिलिङ हुन्थ्यो नि त गीत गाएको छ। अथवा हामीले हेर्ने युट्युबहरूमा होइन त त्यहाँ दर्शक देखिँदैन नि त, लाइभ दर्शकहरूमा देख्दा चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ। अब बाबा पनि भर्खरको देखिन्छन् होइन सुप्रिम? तपाईँहरूलाई बाबा छोरो भनेर भन्छन् कि दाजुभाइ भनेर भन्छन् अरूले? बाबा छोरो नै। बाबा छोरै भन्छ? हजुर। तैपनि यसो देख्दाखेरि बाबा छोरा होइन जस्तो चाहिँ गर्छन् गर्दैनन् दाइ? कतिपयले त तपाईँले दाजुभाइ हो भनेर सोध्लान् नि। ठ्याक्कै तपाईँ दाजुभाइ भन्ने क्वेसन चाहिँ आएको छैन। कतिपयले मलाई देख्दाखेरि तपाईँ नि यङ नै हुनुहुँदो रहेछ त भन्ने क्वेसन चाहिँ धेरैपल्ट सुनेको छु कि मैले। होइन म त्यति बुढो त भएन, मेरो छोरा मात्रै 9 वर्षको त भयो नि भन्छु मैले होइन। कतिपयले त्यो क्वेसन चाहिँ सोध्नु भएको छ, यङ नै रहेछ, हामीले त अलिकति म्याच्योर्ड, अलिकति यङ नै हुनुहुन्छ, के अरे अलिक बुढो भइसक्नुभयो कि जस्तो लाग्थ्यो भन्ने कुरा चाहिँ गर्नुहुन्छ कि। किनकि बाबा पनि यत्रो भइसक्यो भन्ने भयो। त्यो चाहिँ सुनेको छु मैले त्यो क्वेसनहरू, मलाई नि प्रत्यक्ष क्वेसन गर्नुभएको छ त्यो खालको। अब बाबुलाई जस्तो स्टेजमा गएर आनन्द आएर गाएको गीत चाहिँ कुन हो पछिल्लो समय? अलि बढी गाउनु भएको? सबै हो।
जहाँ पनि माग आउने चाहिँ कुन गीत रहेछ तपाईँको? मैले सबै ठाउँमा गएको ए काजल फोटो फ्रेममा गएको छु। यी दुईवटा गीत चाहिँ तपाईँले धेरै ठाउँमा गाउनु भयो। हजुर। ओके, फापरको पिठो आइसकेपछि कतिवटा स्टेज चढ्नुभयो? फापरको पिठो आइसकेपछि मैले दुईवटा जस्तो लाग्छ मलाई चाहिँ। फापरको पिठो आइसकेपछि उसले दिपाल गर्यो फापरको पिठो होइन। त्यसपछि पोखरामा अस्ति बुटोलमा पनि गरे सम्भवतः। सुर्खेतमा हिजो 3-4वटा स्टेज त त्यही गीत आइसकेपछि जानुभएछ है? हजुर। है, खुसी लाग्छ त्यो गीत मैले गाएको हो भन्न पाउँदा? अहिले त जताततै फापरको पिठै छ। एकदमै धेरै खुसी लाग्छ है, हजुर। एउटै गीत झन्डै 85,000 एउटा मात्र टुक्का मात्र 85,000 मा चाहिँ टिकटक भएको छ। त्यस्ता सबै जसो टुक्काहरू भाइरल छन्। प्रत्येक टुक्काहरू एकदमै प्रत्येक टुक्काहरू चाहिँ टिकटकमा हिट एकदमै अत्याधिक भ्युवर भएको टिकटकरहरूले पनि बनाउनु भएको छ। खुसी लाग्छ त्यो हेर्दाखेरि। भनेको नेपाली सङ्गीत बजारमा मात्र नभएर टिकटक बजारमा चलेका टिकटक युजरहरूले पनि त्यो गीतको टिकटक बनाउनु भएको छ। त्यो एकदमै पपुलर टिकटकमा एकदमै पपुलर मान्छेहरूले त्यो हेर्दा चाहिँ खुसी लाग्छ कि। त्यस्तो माहौल पहिला अरू कुनै त्यस्तो उनले गाएको गीतहरूमा थियो? छन् फोटो फ्रेममा पनि छन् त्यो भिडियोजहरू त होइन। त्योभन्दा पहिला चाहिँ उसको लाइभ दोहोरीहरूमा चाहिँ त्यस्तो राम्रो कलाकारहरूले पनि गर्नुभएको छ। त्यो गीतहरूमा पनि त्यो भएको छ। त्यसपछि त्यो एउटा डाँडागारी साइलीमा पनि अत्याधिक मान्छेहरूले टिकटक बनाउनु भएको छ। अफिसियल गीतमा चाहिँ म्याक्सिमम् राम्रो राम्रो कलाकारहरूले पनि बनाउनु भएको छ। मैले हेरेको थिएँ। त्यो चाहिँ यही भयो। हजुर। तपाईँलाई पहिलो शब्द गाउन लाउँछु, त्यसपछि यो गीतसँग अलि बढी गहिरिएर जान्छु ल। पहिलो शब्द फापरको पिठोको। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त चेल सबै थोक महँगो, यहाँ त चेल सबै थोक महँगो। फापरको पिठो पठाइदेऊ आमा, यहाँ त सबै थोक महँगो भन्ने कुरा छ नि होइन? यो वास्तवमा हामीले 18 वर्ष अगाडि सुन्दा पनि काठमाडौँ महँगै थियो होइन? 18 वर्षपछि पनि काठमाडौँ महँगै रहेछ है? एकदमै वातावरण त त्यही रहेछ नि। जस्तो विमल दाइहरूले यहाँ आएर गीत गर्दै गर्दा अथवा त्योभन्दा पहिले सङ्घर्षको पिरियड थियो होला उहाँहरूको होइन? त्यो सिचुएसनको कुरा उहाँहरूले गीतमा उतार्नुभयो होइन? गाउनुभयो, लेख्नुभयो। र अहिले पनि काठमाडौँमा त होइन कता कता त्यही गाउँकै आटो ढिँडो ठिक थियो वा सहरमा आएर गाह्रो भयो भन्नेहरू त थुप्रै हुनुहुन्छ नि। इभन हामीहरू नै त्यो कन्डिसनमा हो नि त। त्यो वातावरण अहिले पनि रहेछ। जस नत्र भने गीत चल्दैन थियो कि, जस्तो कथा मिल्यो भने मात्र गीत चल्छ भन्छन्। सबभन्दा रियालिटी त त्यो भयो कि जब गीतले हरेक मान्छेहरूको वास्तविकता बोल्दैन त्यो गीत हिट हुँदैन नि त। गीतले यो गीतले पनि सायद अहिलेका सफल मान्छेहरू पनि हिजो सङ्घर्षबाटै आएको हो होइन? उनीहरूको त्यो सङ्घर्ष बोलिदिएको हो नि त। र अहिले जो सङ्घर्ष गरिरहेको छ उनीहरूको पनि सङ्घर्ष बोलिदिएको छ, वास्तविकता बोलिदिएको छ यो गीतले। त्यही भएर पनि अझ युट्युबमा भ्युज मात्रै होइन, युट्युबमा जस्तो विमल दाईको युट्युबबाट त्यो खालको भ्युज छ होइन? त्यस्तै मैले हेरेको थिएँ यो फापरको पिठो टाइप गर्दा युट्युबमा मात्रै 10-12वटा युट्युबरहरूले अहिले फेरि हालिदिनु भएको छ कि त्यहाँ अब भ्युवर्स बाँडिएको छ नि त। अनि फेसबुकमा पेजहरूमा होइन, पेजहरूमा त 80 लाख 90 लाखसम्म कतिपय मान्छेहरूले थुप्रै पेजहरूमा यो भिडियो नै छ होइन? जस्तो त्यो भिडियो हेरिसकेपछि मान्छे युट्युबमा विमल दाईकै के अरे युट्युबमा हेर्नु भनेर जाँदैन नि त। आखिर गीत हो सुनिहाल्यो नि त।
अनि टिकटकमा पनि प्रत्येक टुक्काहरू छ होइन। यस्ता सामाजिक सञ्जालहरू थुप्रैमा छ, त्यही भएर पनि भ्युवर्स चाहिँ बाँडिएको छ। बाइ द वे एउटै ठाउँमा हुन्थ्यो भने त्यही पनि 10 दिनमा 10 लाख चाहिँ लाख दिनमा लाखका हिसाबले गइरहेको छ। बाइ द वे एउटै ठाउँमा मात्रै हुन्थ्यो अथवा युट्युबमा मात्रै हुन्थ्यो भने, अरू सामाजिक सञ्जालमा हुन्थेन भने के अरे धेरै राम्रो भ्युज हो यसमा। भनेको 60-70 लाख कटिसक्नु पर्ने। एकदम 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 यसमा नो डाउटै छैन। अब सुप्रिमलाई आमाको गीत धेरै सुहाउने रहेछ होइन। आमाका गीतहरू पहिला गाउँदाखेरि पनि दर्शकले अत्यन्तै मन पराउनु भयो। अब त्यो गीतले भने जस्तै आमालाई चाहिँ यस्तो दुःख दिन नपाए हुन्थ्यो, बाबालाई यस्तो दुःख दिन नपाए हुन्थ्यो होइन भन्ने चाहिँ लाग्दो रहेछ कि रहन्छ। कस्तो हुन्छ नि त, सबै कुराहरू बाबा आमाले कमाएर खुवाउनु परेछ नि त होइन। हुन त अहिले त अब तपाईँले पो बाबा आमालाई कमाएर खुवाउनु पर्ने जस्तो देखियो, मतलब अहिले त तपाईँले कमाउनु भएको छ होइन। तै पनि त्यो लाग्दो रहेछ कि रहन्छ यसो सोच्दा, दुःख दिन नपाए हुन्थ्यो भन्ने लाग्छ है। ओके, मैले अर्को कुरा, तपाईँले ठ्याक्कै कमाइको कुरा गरिहाल्नुभयो। एउटा तपाईँ लक्की व्यक्ति पनि हो। हुन त यस्ता धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पछिल्लो समय यो सञ्चार माध्यम आइसकेपछि विभिन्न ट्यालेन्टहरूलाई प्रस्तुत गर्दै बालबालिकाले नै घर परिवार धानेको धेरै रेकर्डहरू छन्। जस्तो भारतकै ठुला ठुला रियालिटी सोबाट चाहिँ विजय भएका बालबालिकाहरू स्टार भइसकेपछि उनीहरूले कमाएर परिवार पालेका छन् होइन। आज छोराले तपाईँहरूको चाहिँ आर्थिक अवस्थालाई ध्यान दिँदाखेरि कतिको उत्साहित मिल्छ या के हुन्छ? एकदमै खुसी लाग्छ नि। अहिले जुन बेला हामी यो उमेरलाई मैले कल्पना गर्छु कि त्यो गाउँमा गाई गोरु चराउन जाँदै गर्दा होइन, हामी त 9-10 वर्षको खोलामा पौडी खेल्ने, त्यसपछि भोक लाग्थ्यो घर आउने, बाँकी त्योभन्दा बाँकी हामीसँग कुनै कल्पना नै हुँदैन थियो नि। सायद जीवन नै यही हो कि भन्ने हामीलाई त्यो फिल हुन्थ्यो त्यो बेला होइन। अब त्योबाट अलिकति पार गर्दै गर्दा स्कुले जीवन, त्यसपछि स्कुलबाट कलेज होइन, त्यो गर्दै गर्दा पनि हामीले धेरै लामो सोच राखेनछौँ भन्ने फिल हुन्छ कि अहिले। त्यो बेला हामीसँग जे पढिरहेको छ, पढ्यो भने जागिर खानुपर्छ भन्ने त्यो एउटा कल्पना हुन्थ्यो होइन। जे पढिरहेको छ त्योसँग सम्बन्धित जागिर भन्ने मात्रै त्यो कल्पना हुन्थ्यो। यति धेरै अब चौतर्फी मान्छेहरूको मनमा पस्न सफल छोरा भएको देख्दा त खुसी लाग्छ। अब सुप्रिमलाई चाहिँ जस्तो बाबाले भने जस्तै एक खालको दुःख सुख त छँदैछ, बाबा मम्मीलाई यति बेला सपोर्ट गरिरहनु भएको छ। तपाईँले गाएर जस्तो स्टेजमै गाएर पहिलो रकम चाहिँ, पहिलो कमाइ चाहिँ कसलाई खर्च गराउनु भयो, कहाँ खर्च गर्नुभयो याद छ? खर्च त मैले त खर्च गरेँ होइन, बाबु खर्च गर्छिन्छ, कहाँ खर्च गर्छु मलाई थाहा छैन। के भयो पहिलो रकम, उसको पहिलो कमाइ चाहिँ केमा खर्च गरिदिनु भयो? उसको पहिलो रकम त अझै पनि मैले राखेको छु कि भन्नाले एज अ हजुर नै हुनुहुन्छ होइन। अनि अहिले एकदमै मैले लिइराख्नुपर्ने नाम, जुन दिदीले ऊ रियालिटी सो आउनुभन्दा पहिले नै दिदीले बाबु तिम्रो लागि म एउटा गीतका लागि खर्च गरिदिन्छु भन्नुभएको थियो अमेरिकाबाट सबै दिदी होइन। अनि पछि स्टेजमा त्यो बेला त भोटिङका लागि खर्च भएको थियो होइन। त्यसपछि स्टेजमा गएको अझै पनि मैले राखिदिएको छु। अब एउटा गीत म आफैले लेखिदिँदैछु, सायद बिबिएन राई दाइले सङ्गीत गर्दै हुनुहुन्छ यसको होइन। त्यो गीत उसको पहिलो कमाइले नै त्यो गीत गर्ने भन्नेमा छु कि भन्नाले त्यो लगानी गर्ने, गीतमा लगानी त अझ थुप्रै लाग्नेवाला छ होइन। तर पहिलो कमाइ चाहिँ उसको गीतमै होस् भनेर राखिदिएका छौँ कि हामी। भनेको अहिलेसम्म उसको पहिलो रकम चलाइदिनु एकदमै पहिलो रकम अहिले पनि सुरक्षित छ। बाँकी रकम उसैको पढाइकै लागि खर्च गरिदिनु? पढाइका लागि अब कतिपय कुराहरू त हामीले आफ्ना समस्याहरूमा पनि युज हुन्छन् होइन। जस्तो पैसा भइसकेपछि छोराको भविष्यका लागि भनेर अहिलेदेखि नै त्यो अलिकति कता कता खर्च त भइ नै हाल्छ होइन। त्यो म्यानेज बाइ द वे त्यो हुन्थेन भने पनि म्यानेज हामीले नै गर्नु पर्थ्यो होइन। अब छोराले कमाइसकेपछि अब राख्ने कुराहरू पनि छ होइन, सेभ गर्ने कुराहरू पनि उसका लागि भोलि सरप्राइज पनि होस् न, ओहो मैले त्यो गरेको थिएँ त्यो बेला बाबा मम्मीले आफैले खर्च सबै नगरिकन मेरो लागि राखिदिनु भएको रहेछ भनेर यस्तो बिमा गर्ने कुराहरू, बचत गर्ने कुराहरू त्यो पनि छ होइन। तपाईँलाई जस्तो अहिले तपाईँलाई अर्को असर चाहिँ के परेछ भने सुप्रिमको इक्जामहरू रेगुलर आइराखेको टाइम, स्टेज उसैलाई त्यति बेला परेछ। अनि
चाहेर पनि अब तपाईँले स्टेजमा लान पाउनुहुन्न, जस्तो कुनै शनिबार या कुनै बिदाकै दिन पर्नु पर्यो, अनि यस्ता कुराहरूले चाहिँ असर पार्दो रहेछ। सुरुवातमा त जस्तो इक्जाम छ भने अरू स्कुलका लागि उसको पढाइ छुटिरहेको बेला छ होइन, त्यसले प्रिपरेसन गरेर त्यो रिभिजन गर्नु पर्यो, प्रोग्राम पनि भइरहेको हुन्छ होइन। कुनै कुनै प्रोग्रामहरू चाहिँ अब पढाइ छ सर भनेर क्यान्सल गर्नुपर्ने हुन्छ होइन। तर त्यो दिन चाहिँ जुन दिन प्रोग्राम उसको डेट हुन्छ नि त, बाबु यहाँ चाहिँ अथवा स्कुल गएको हुन्छ, मैले यसो हेर्दै गर्दा अरू कलाकारहरूले हाल्नुहुन्छ नि त, त्यो दिन चाहिँ अलिकति अप्ठ्यारो चाहिँ लाग्छ कि मलाई। त्यो एकदम व्यक्तिगत सोच, प्रोग्राममा गएको भए आज त्यहाँ हुन्थ्यो नि त भन्ने त्यति मात्रै। तर आज त्यहाँको मतलब त अब हामीले अब लामो सोच्नु पर्दाखेरि चाहिँ त्यो एक दिनलाई सोच्ने कुरो हुँदैन। भनेको उसको पढाइको कारण पनि उसले लाखौँ कमाउने कार्यक्रमहरू छोड्नु पर्ने बाध्यता छ। कहिलेकाहीँ प्राय कार्यक्रमहरू इक्जामका कारणले यस्तो प्रब्लम हुने गर्दो रहेछ होइन। होम ट्युसन हजुरले लिइरहनु भएको छ? पढाइ तर सुप्रिमको त यस्तो व्यस्ततामा पनि एकदम राम्रो पढाइ छ अरे भन्ने कुराहरू पनि मैले खास स्कुलको हेड टिचरबाट पछि मसँग कन्ट्याक्ट गरिरहनु हुन्छ सरले, त्यो भन्नुभएको थियो। हामीले सोच दिने भनेकै उसको पढाइ हो नि त। उसमा एक्स्ट्रा ट्यालेन्ट छ, त्यो आफ्नो ठाउँमा रह्यो होइन। त्यो यदि ट्यालेन्ट हुँदैन थियो भने होइन, अब सिङ्गिङ उसको हुँदैन थियो भने पनि त पढाइ त रहन्थ्यो नि त, पढाइ त राम्रो गर्नु पर्थ्यो। त्यही पढाइ राम्रो होस् भनेर पनि अब मान्छेले गर्न सक्नेले अरू धेरै काम पनि गर्नुपर्छ भन्ने चाहिँ म उसलाई भनिरहेको छु होइन। त्यसमध्येमा पनि कहिलेकाहीँ म आफूलाई अप्ठ्यारो लाग्छ, उसको गेम सेम दायाँ बायाँ भन्ने कुरा त उसले थाहै छैन नि त। जस्तो अरू स्टुडेन्टहरूले अब अरू गेमहरू खेलिरहेको बेलामा उसलाई थाहा आउँदैन नि त, ऊ गीत गाएर बस्छ। त्यो बेलामा चाहिँ कहिलेकाहीँ छोरा भएको कारणले गर्दा पनि मेरो छोराले पनि अरू गेमहरू पनि भए हुन्थ्यो अथवा जाने भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर एउटा माइन्ड बच्चा कति चिज गर्न सक्छ त होइन। त्यही भएर पनि मैले म्याक्सिमम् प्रायोरिटी भनेको पढाइ र यो सिङ्गिङ, यो दुईवटा कुरालाई मात्रै। पछि ठुलो हुँदै जान्छ, अब शरीरहरू बढ्दै जान्छ होइन। त्यो बेलामा उसको एक्स्ट्रा फिजिकल कुराहरू उसले के गर्न सक्छ ऊ आफ्नो दिमागले गरोस् होइन। अहिले हामीले धेरै प्रेसर दिएर यतापट्टि गेम पनि खेलाउने, करातेहरू पनि गराउने होइन, यतापट्टि पढ्न पनि लाउने, गीत त नगाइ भएको छैन। फेरि यति धेरै दर्शक श्रोताहरूले यति धेरै माया गरिसकेपछि कतिपय मान्छेहरू चाहिँ उसको गीत नसुनिकन हामी त निन्द्रा लाग्दैन भन्ने पनि मान्छेहरू मैले भेटेको छु होइन। त्यो माया हो नि त, त्यो माया पनि कायम राख्नु छ होइन। यतापट्टि पढाइ पनि बिगार्नु छैन, त्यसैले पनि पढाइ र सिङ्गिङ दुईवटा कुरा चाहिँ एकदमै राम्रोसँग लानुपर्छ भन्ने सोचले अगाडि बढाइरहेको। त्यही भएर पनि उसको स्कुलमा पढाउने म्यामले नै यहाँ होम ट्युसन पढाउनुहुन्छ। बाहिर कार्यक्रममा बाहिर गयो, त्यसपछि पढाइ त छुट्छ नि त, 2-4 दिन पढाइ छुट्यो। यहाँ आइसकेपछि एकै दिन स्कुल जाँदा त ऊ त सरप्राइज हुन्छ नि त, त्यत्रो पाठ छुटिसकेको छ। त्यसले गर्दा पनि उसलाई पढ्न मन लाग्दैन नि त। त्यत्रो पाठ छुटेको छ, म आजको पाठले पढेर के हुन्छ र भन्ने जान सक्छ। यो डरले पनि ऊ के अरे बाहिरबाट प्रोग्राम गरेर आइसकेपछि अनि म्यामलाई बोलाएर बिहान 6 बजे उठ्छ बिचरा, म्याम आउनुहुन्छ। त्यसपछि 6 देखि 9 सम्म यहाँ जति पाठहरू उसले छुटाएको छ ती पाठहरू पढाउनुहुन्छ। अनि त्यसपछि आज नभ्याएको भोलि पढाउनुहुन्छ। यसरी नै चलिरहेको छ। अब दोहोरीकै कुरा गरौँ न, उनी दोहोरीबाट अलिक पपुलर भइरहेको कलाकार पनि हुन्। म सुप्रिमलाई सोध्छु, तपाईँले अहिले दोहोरी यति धेरै राम्रो गाउन थाल्नुभयो, टुक्काहरू पनि स्टेजमै गएर गाएको देखिसकेपछि तपाईँ र पशुपति शर्मा दाइ भएको एउटा कार्यक्रममा, अनि अहिले चाहिँ जस्तो दोहोरी मजाले टिप्न सक्ने हुनुभएछ होइन, आफै फर्काउन सक्ने हुनुभयो रहेछ। पहिला सुरुमा पनि नसक्ने होइन, तर अलिकति कन्फ्युज हुन्थ्यो होला, अब चाहिँ मजाले दोहोरी गाउन सक्छु भन्ने भयो। त्यो चाहिँ मैले भन्नुपर्दाखेरि अझै त्यो भएको छैन कि, किनभने बच्चाको माइन्ड हो। जस्तो हजुरले भनेको कुरा हजुर त एउटा पाएको दिमागले भनिदिएको हुन्छ होइन, ती कुरा त उसलाई थाहा हुँदैन नि त। जवाब फर्काउँछ होइन, तर उसको जवाब चाहिँ फितलो जान्छ नि त। त्यसैले पनि थोरै धेरै एडभाइस चाहिँ हुनैपर्छ त्यहाँनिर होइन, स्क्रिप्ट हुनैपर्छ। उसले जवाब अलि ढिलो फर्काउँछ, अलि सोच्नुपर्छ नि त। त्यसको जवाब के होला, मैले भनेको कुरो त्यो शब्द त्यहाँ लागु हुन्छ कि नै, यही कुरा पनि उसले सोध्दो रहेछ कि। त्यही भएर पनि धेरै कुरा त गाइडेन्स नै हुन्छ।
तर गाउँछ भन्नेमा चाहिँ छ। भनेको स्टेजमा उसले दोहोरी पनि गएको छ। गएको छ, एक दुई टुक्का स्टेजमै फर्काउनु पर्ने सर्ट टाइममा होइन, त्यहाँ त अलिकति सोच्ने टाइम पनि भयो। लाइभ दोहोरीमा क्यामेराको अगाडि अलिकति अप्ठ्यारै पर्छ। त्यो चाहिँ अहिले उनको लागि प्र्याक्टिस पनि भयो। एकदमै प्र्याक्टिस, अहिले त प्र्याक्टिस टाइममै भनौँ न। सबभन्दा धेरै माहौल भएको जस्तो हजारौँ दर्शक, कति हजारसम्म दर्शकको बिचमा गएको छन् उनले? अत्तरियाको प्रोग्राममा राम्रो दर्शकहरू हुनुहुन्थ्यो। 15,000 पछि आयोजक त्यहाँको दाइहरूले मलाई सुनाउँदै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ त्यति दर्शक चाहिँ नआएको होइन। अब त्यो अब सस्पेन्डेड कुराहरू पनि छ होइन, त्यति दर्शक चाहिँ नआएको थियो अरे। त्यो दिन उहाँको घर पनि त्यतै चक्रबम, अहिलेको जल्दो बल्दो गायक चक्रबम हुनुहुन्छ। चक्रबम र सुप्रिम गएको दिन चाहिँ आयोजक दाइहरूले भन्नुहुन्थ्यो कि हिजो अस्ति अलिक के अरे कमै दर्शकहरू हुनुहुन्थ्यो। त्यो दिन फेरि राम्रो चाहिँ के थियो भने शिवरात्रिको दिन पनि थियो कि, बिदा पनि भयो कि नि। 15,000ले टिकट काट्नु भएको थियो अरे कि। 15,000ले टिकट काट्यो? टिकट मात्रै काट्नु भएको थियो अरे। अब कतिपय मान्छेहरू त टिकट बिना पनि अब महोत्सवहरूमा त एनिवे घुसिहाल्छ नि, अनि अब कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट घुसिहाल्छ होइन। 15,000ले टिकट काट्नुमा आज त राम्रो भयो भन्दै हुनुहुन्थ्यो कि। यद्यपि उसको फर्स्ट प्रोग्राम भएको हुनाले त्यहाँ साउन्ड स्पिकर अलिकति नआइरहेको, नर्भस भएको थियो। अनि थर्ड डे, त्यसको तेस्रो दिन चाहिँ उसले त्यही प्रोग्राममा गर्यो, त्यही स्टेजमै फेरि गाउँदा अझ बेसरी राम्रो भयो, राम्रो भयो। दुईचोटिसम्म त्यो स्टेजमा, एउटै स्टेजमा एकदमै। पछि आयोजकहरूले फेरि बोलाउनु भएको थियो। अस्ति बाबुलाई चाहिँ अझै खुलेर गाउन सकेन क्या हो, हाम्रो साउन्ड प्रब्लम भएको थियो। पहिलो स्टेज नै उसको लागि 12-15,000 दर्शक भइसक्यो त अति पनि होइन। पहिलो स्टेज नै। अब उसले म्याक्सिमम् स्टेजमा गएको भनेको त भोइस अफ किड्समा हो होइन। भोइस अफ किड्समा त्यहाँ भित्रको दर्शकहरू, इन्डोर दर्शकहरू, इन्डोर हुने भने त मानौँ न 1000 जना होइन, एउटा कुरो। म्याक्सिमम् हुने भने त 500, 600, 1000 होइन, त्यति पनि अट्न गाह्रो हुन्थ्यो नि त। त्यसपछि एकदम ओपन खुल्ला मैदानमा त्यत्रो मान्छेहरू, अझ उसलाई पनि फेरि के पनि प्रब्लम थियो भने भोइस अफ किड्समा त, भोइस अफ किड्सको स्टेजमा यो गीत भएन भनेर त कोही पनि बोल्दैन थियो नि त। जस्तो उसले जे पर्फर्मेन्स दिन गएको थियो त्यो गायो, त्यसपछि आफ्नो पर्फर्मेन्स सकायो, हिँड्यो होइन। त्यहाँ त कतिपय दर्शकहरूले त यो गीत नगाऊ अर्को गीत गाऊ भन्ने हुन्थ्यो नि त तलबाट। त्यो पनि उसलाई चाहिँ नयाँ अनुभव थियो कि, यो गीत नगाऊ भन्छन्, के गर्ने, कुन गीत गाउने भन्ने गयो होला नि त। त्यसले गर्दा पनि ऊ चाहिँ फर्स्ट स्टेजमा अलिकति नर्भस भएकै थियो। तपाईँलाई जुन रूपमा अघि नै चाहिँ अहिले पछिल्लो समय चिनाएको गीतको कुरा जोड्यौँ होइन, भोइस अफ किड्स पश्चात तपाईँ चलेको गीत मा फापरको पिठो पनि रह्यो, त्योभन्दा अगाडि तपाईँलाई कुन गीतले अलि बढी चिनाएको थियो? एकदमै धेरै धन्यवाद। यो गीत भोइस अफ किड्सभन्दा अगाडि मैले गाएको गीत हो। जब म थोरै धेरै गीत गाउने गर्थेँ र त्यतिखेर मलाई विश्वास गरेर आदरणीय ठुलबुवा नारायण ठुलबुवाले मलाई विश्वास गरेर बिछोडाको करौतीले गीत दिसेको थियो र त्यो गीत एकदमै धेरै दर्शकहरूले मन पराउनु भएको थियो। त्यसपछि नारायण दाजुले त्यो दिइसकेपछि लगत्तै ताराबाजी लई हाम्रो दुर्गा पौडेल दाजुले दिनुभयो होइन। त्यो गीत पनि एकदमै राम्रो भयो। त्यसपछि उहाँकै तिहारको गीत थियो होइन, त्यो पनि एकदमै राम्रो भएको थियो। त्यो भोइस अफ किड्सको स्टेजभन्दा पहिले नै अगाडि नै भएको थियो, पहिले भएको थियो। त्यो ताराबाजी लई त एकदमै मन पराउनु भयो दर्शकहरूले। पहिला तपाईँले बिछोडाको करौटी गाइदिनु। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घर देशको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको
दुईटा बाटो फाट्यो। कति मिठो आवाजमा कति मिठा गीतहरू गाउनुहुन्छ। तपाईँलाई चिनाएको तपाईँको इतिहास बदलिदिएको एउटा गीत थियो यो। त्यो बेलामा जस्तो सुप्रिम दोहोरी गाउँथे जुन बेलामा उनी एकदम साना थिए। कति याद आउँछ दाइ इन्द्रेणीमा पुगेको तपाईँ बाहिर हुँदाखेरि अहिले चाहिँ? इन्द्रेणीमा पुग्दा म आइसकेको थिएँ। म त्यहाँ गएँ पनि पछि के अरे त्यही प्रोग्राममा। त्यो बेलामा कस्तो थियो भने हामी चाहिँ नारायणथान बस्ने होइन, बाबुले अलिअलि गीत गाउने, दोहोरी नै गाउने अवस्था, दोहोरी नै लयमै बसेर दोहोरी गाउन सक्दैन थियो। त्यति बेला आधुनिक गीतहरू मैले प्र्याक्टिस गराउँथेँ उसलाई होइन, उसको मामाले पनि गराउँथे। यो गीतहरू जस्तो जुन गीत हामीलाई गाउन रहर के अरे सुन्दा आनन्द लाग्थ्यो ती गीतहरू चाहिँ छोरोले गाओस् न त भनेर हामीले प्र्याक्टिस गराउँथ्यौँ। पछि त्यो एजका हिसाबले त्यो एजमा राम्रै गाउँथ्यो भनौँ न, त्यो उमेरका हिसाबले। अनि जस्तो शब्दको मिटरहरू उसले केयर गर्थ्यो, अनि त्यसपछि त्यसको हाई लो नटहरू केयर गर्थ्यो होइन। मिठो नमिठो जस्तो भए पनि त्यो बेलाको उसको केयरफुल नै मिठो थियो, गाउन सक्छ भन्नेमा चाहिँ लक्षण थियो नि त। त्यसपछि कृष्ण दाइसँग कुरा गरेर पछि त्यो बेला इन्द्रेणीमा गएको थियो। आजभन्दा 4 वर्ष भयो कि होइन अब त। एकदम तोते बोली नै तोते थियो उसको। गीत चाहिँ गाउने, त्यो मिटरमा बसेर गाउने, टाइममा गाउने होइन। त्यो बेलामा अत्याधिक खुसीको कुरा के थियो भने कृष्ण दाइ खुसी हुनुभएको त्यो बेलामा इन्द्रेणीमा। उसले एकदमै टाइमिङ क्याच गर्यो कि लाइभ बाजामा होइन, इन्द्रेणीमा त लाइभ बज्छ नि त। उसले युट्युबमा सुनिरहेका गीतहरू लाइभ बाजामा उसले टाइमिङ दियो, टाइमिङमा गाउन सक्यो। यो नै अब चाहिँ गाउन सक्छ है भन्नेमा चाहिँ सबैजनाको त्यति बेलाको सोच भएको थियो। यस्तै थियो कि अहिले त्यति यो खालको सोच थियो। अहिले त धेरै माझिएको छ भनौँ न। भोइसको स्टेजपछि त उसले गाउनका लागि त धेरै अनुभव लिएको हो। त्यो बेला त स्वर भन्दा पनि तोते आवाज नै तोते थियो नि त त्यो बेला। भोइस नै अहिले सुन्दा पनि अनौठो लाग्छ त्यो बेलाको होइन। अब सुप्रिमलाई यत्रो धेरै दर्शकले चिनिराख्दा होइन के गरौँ, जस्तो गीत बाहेक चाहिँ म्युजिक भिडियोमा नि आफै खेलेर आइराख्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन? डान्सिङ आउन नपरे पनि नाच्न चाहिँ डर लाग्छ कि लाज हुन्छ? नाच्न लाज लाग्छ हो? नाच्न लजाउँछन्? नाच्न त म जस्तै हो, खुट्टा हल्लाउन आउँदैन। कहिले स्टेजमा गाउँदै गर्दा पनि यो गीतमा अब हामी त अडियन्स भएर हेरिन्छ नि त। दर्शकहरूले एक खालको सोच्या हुन्छ, यो गीतमा अलिकति हात हल्लाइदियो हुन्थ्यो नि त। म आफैले सोचिरहेको हुन्छ कि यो गीतमा अलिकति उफ्रिदिएको भए हुन्थ्यो भन्ने हुन्छ। ऊ चाहिँ सिधा भएर गाइरहेको हुन्छ कि। सोलो सङमा त स्वाभाविक नै छ होइन, अलिक फास्ट गीतमा पनि अलिअलि उफ्रिने गरेछ। उसलाई अलिक फास्ट गीत एउटा चाहिए हो अलि यति बेला जस्तो स्टेजमा उनकै खोजी हुने, तर उनको गीत सबै रोदनात्मक छ। अहिले चाहिँ काजल सुट भइसकेपछि, काजल रेकर्ड भएर सुटिङ भइसक्यो होइन। त्यो काजलले गर्दा उसलाई स्टेजमा गाउनु पनि अलिकति दर्शक उफार्नु सजिलो भएको छ। आउने हो सायद आउला अब 1-2 दिनमा, त्यस्तै कुरो सुनेको थिएँ मैले। काजल थोरै गाइदिनुहोस् न, अब त तपाईँ स्टेज चढ्ने गीत हो। नजर लगाली ओए नजर लगाली, नजर लगाली ओए नजर लगाली, ओए नजर लगाली दुनिया भइगयो पागल। ओए काजल आँखी लगाइदे गाजल, ओए काजल आँखी लगाइदे गाजल, ओए काजल आँखी लगाइदे गाजल। ओए काजल आँखैमा लगाइदे गाजल। तपाईँले बुझ्नुहुन्छ यो शब्दहरू? आउँछ यो एउटा शब्दहरू? तपाईँलाई त थाहा होला है सबै? मलाई थाहा छ। उसलाई चाहिँ गीत गाउँछ होइन, त्यो गीतले भने शब्दको अर्थ के हो भनेर सोध्छ। शब्द ठ्याक्कै हामी सुदूरपश्चिमकै मान्छे भए पनि ऊ चाहिँ त्यो वातावरणमा बसेर सबै शब्दहरूको अर्थ बुझ्ने भइसकेको छैन, बस्नै पाएको छैन। हजुरआमासँग कसरी बुझ्छ त उसले? केही कुरा त हामीले भनिदिनुपर्छ होइन, यसको अर्थ यो कुनै एकदम मौलिक वर्डहरू चाहिँ त्यहाँको एकदम सुदूरपश्चिमको अझ बाजुराका गाउँहरूमा बोल्ने अब मुवाहरूले बोल्ने भाषा केही कुरा चाहिँ सम्झाउनुपर्छ। प्रायः कुरा त हामीले घरमा बोलिराख्दाखेरि पनि उसलाई चाहिँ अब यो भने यो रहेछ भन्ने कुरो चाहिँ थाहा भइसकेको छ। काजल चाहिँ कसरी पाए यिनले?
काजल चक्रबम हाम्रो चक्र राजाले चाहिँ बाबुको आवाजमा सुट हुन सक्छ है भन्ने खालको सोच गरेर एकचोटि चाहिँ म एकचोटि म्युजिक क्लासको लागि गएको थिएँ उता नरहरी प्रेमी गुरुसँग र त्यतिखेरै हाम्रो चक्रबम अङ्कलसँग भेट भएको हो अनि उहाँले यसो काजलको कुरा निकाल्नु भएको थियो। त्यसपछि अलिकति मात्रै म्युजिक क्लास सिक्दाखेरि एक दिन 2 दिन चाहिँ उहाँ आउनुभएको थियो अनि प्र्याक्टिस गरेर गइसक्यो अनि त्यसपछि 1-2 दिनपछि रेकर्ड भयो। भनेको अकस्मात भेट भएपछिकै यो प्लानिङ थियो? हजुर। तपाईँलाई अल द बेस्ट। हामीले सुरुवात चाहिँ फापरको पिठोबाट सुरु गऱ्यौँ र अन्तिम काजलबाट गऱ्यौँ र गीत सङ्गीतको यात्रामा तपाईँले जुन पछिल्लो समय लगभग चलेका गीतहरूलाई पुनः तपाईँको आवाजमा सुन्न पाएका छन् चाइल्ड भर्जनमा। अब अफिसियल्ली भन्दा चाइल्ड भर्जन किन पनि खोजी छ भने त्यो गीतमा बच्चाले गाउँदा कस्तो हुन्छ भन्ने एउटा मान्छेहरूको लागि उत्सुकता पनि भयो र उनी चाइल्ड भर्जनमा गाउँदा पनि चलेका कलाकारकै रेटमा गीत गाउँछन् होइन? चलेका कलाकारको रेट चाहिँ के छ भन्ने कुरो त थाहा छैन होइन। उहाँहरूले यद्यपि त्यही हिसाब गरेर दिनुहुन्छ होला। ओके, अल द बेस्ट दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यिनै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, आज हामीले गैंडाकोट 7 निवासी धनकुमारी सापकोटाको बात, युरिक एसिड, हातखुट्टा पोल्ने, झमझमाउने, सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनु भएको तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ। मेरो नाम धनकुमारी हो। यो नवलपुर 7 नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या, सबै यो चिसाले हो क्या, घाँटीको नसा दुख्थे, पाखुरो चल्दैन थियो, यो देउरे घुँडो यसो फुलेको थियो, अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भइन्छ, मलाई ठिक भयो। वैद्य आयुर्वेदमा गयो कि त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्रभित्र फुलेको दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने। अहिले अब छैन, मुख बार्नुपर्छ। अहिले त धेरै बिसेक भयो, त्यहाँ नगएका बाँध्न पनि गाह्रै थियो। भ्यासमा गएँ, सरकारी यहाँ नि गएँ, त्यहाँ सरकारी यहाँ गएर नि भएको होइन, पुरानो भयो। अब 30 वर्ष जति भयो, ठ्याक्क मैले थाहा पाएको 30 वर्ष भयो। सकन्जरी गरी यस्तो हिउँदी गएर मेडिकल उनी गएर दबाई ल्याएर खायो, हात खुट्टाले टेउदाखेरि दुख्थ्यो, यस्तो मेडिकलमा गएर दबाई ल्याएर खायो, 100-150 को दबाई दिन्छन्, अलि बिसेको हुँदो रहेछ। अनि त्यतिकै सन्चो भयो भनौँ, केही हेरे नि हुँदो रहेछ। अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ, जचार दबाई ल्याएको 300 को दबाई दिनुभएको थियो सरकारीमा, त्यो दबाईले त हुँदै भएन। मलाई कसैले नि भनेका थिएन, त्यहाँ याफुमा भन्दा अर्दा सुनेर गइकिन क्या, नभनिकन भनेका भनेर नि भएन, याफुमा प्रचारमा भन्न सुनेर अनि खोज्दै गएको। वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ, अहिले निग्रो। हामी कहाँ बिना अपरेसन पाइल्स, फिचर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै युरिक एसिड, सुगर, ब्लड प्रेसर, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू